म विप्लव पोखरेल। आज हामी राष्ट्रिय स्वाधीनता, हाम्रो देशको अहिलेको एकता, मधेस, हिमाल र पहाडी एकता नै राष्ट्रिय स्वाधीनताको बारेमा आज हामी चर्चा गर्ने प्रयत्न गर्नेछौँ। सुगौली सन्धि पश्चात नेपाल र नेपाली आफ्नो खुट्टामा आफै स्वाभिमान साथ स्वतन्त्र रूपमा उभिएको ऐतिहासिक दिन 2077 जेठ 31 गतेलाई हामी इतिहासमै कहिले पनि नबिर्सिने गरी सम्झन योग्य दिन बनेको छ। नेपालको संसदले सार्वभौम सत्ता शक्ति सम्पन्नताको उपयोग पहिलो पटक 2077 जेठ 31 गते गरेको हामीले देख्न सक्यौं। ब्रिटिसकालीन समय र राजा राणाकालीन समस्या के असमान व्यवहार भयो, अध्ययन अनुसन्धानले त्यो कुरा हामी सबैमा स्पष्ट होला। तर सन् 1947 देखि ब्रिटिस मुक्त आजाद भारतको शासन प्रणालीमा नेपाल र नेपाली धेरै पटक भारतबाट ठगिँदै लुटिँदै आएको हामीले देखिरहेका छौं, भोगिरहेका छौं र सुनिरहेका छौं। नेपालको भूबनौट र राजनीतिक नेतृत्वको बाध्यतालाई भारत सरकारले सधैँ दुरुपयोग गरेको हामीले पाइरहेकै छौं। यसरी नेपालले बारम्बार आफू लुटिएको चाल पाएर पनि विश्वास साथ भारतको दादागिरीको प्रतिकार गर्न नसकेको देखिन्छ, अथवा विवशता साथ हामीले त्यो स्वीकारिरहेको, त्यो भारतको दादागिरी स्वीकारिरहेका छौं आजसम्म। तर अहिले जुन हाम्रो एकताको साथ जुन सम्पूर्ण राजनीतिक दलको एकता र सम्पूर्ण नेपालीको एकताले आज जुन संसदबाट संविधान संशोधन 2077बाट नेपालको निशान छाप परिवर्तन गर्ने एउटा आँट साहस नेपालले गरेको छ, त्यसबाट नेपालीको एकता र दृढ विश्वास हामीले पुनः एकफेर 2077 जेठ 31 गते हामीले त्यो पाएका छौं, हामीले त्यो गरेका छौं। इतिहासको सन् 1960 नेपालमा बलियो एक मनाको नेपाली कांग्रेसको बीपीको सरकार बनेको थियो। आन्तरिक तथा बाह्य असहयोग र निरंकुशताको शिकार बन्यो। प्रजातान्त्रिक आन्दोलनका मार्गका सहयोगी र निरंकुशताका पक्ष पोषण दुवैमा भारतको दोहोरो भूमिका रह्यो। कहिले प्रजातान्त्रिक शक्तिलाई, कहिले निरंकुश सत्तालाई उपयोग गर्ने यी दुई शक्तिलाई आपसमा मिल्न नदिने र लडाउनेलाई आफू भाले हुने भारतीय रोगले नेपाललाई झण्डै 70 वर्षसम्म हामीले लुटिरहेको पाएका छौं। समयले भारतीय खेललाई चिन्ने र आफै निर्णयमा पुग्ने विवेक नेपाली राजनीतिले लिएको हामीले अहिलेको समयमा आएर पाएका छौं। नेतृत्वमा हामीले आज त्यो एउटा उदाहरण देख्न सकेका छौं। आज हामीले त्यो नेतृत्वमा ती आकारहरू, ती एउटा शक्ति, एउटा हामीले गर्न सक्छौं भन्ने एउटा एकता हामीले आज संसदमा त्यो अभ्यास देखेका छौं। विगत 5 वर्षको इतिहास हेर्दा भारतले परम्परागत शैलीमा गरेका नाकाबन्दी, नेपालमाथिका घेराबन्दीले भारत आफै रक्षात्मक हुन गयो भने नेपालले बाध्यता साथ विकल्प खोज्न पर्यो। तर भारतीय शासक, राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रमा फेरबदल आएन। एकपछि अर्को गर्दै सीमा अतिक्रमण र विकास संरचना निर्माण तथा हरेक गतिविधिमा हस्तक्षेप बढाएर नेपाल र नेपालीलाई अपमानको व्यवहार हामीलाई भारतले गरिरहेको हामीले अनुभव गरिरहेका छौं। समयले 2074 नेपालमा झन्डै 2/3 सरकार बन्यो तापनि ठूला मालिक झै रहेका छिमेकी मुलुक भारत र चीनसँग समदूरी राखेर अन्यायलाई चुपचाप सहिरहेको नेपाललाई भारतले जिस्काइरह्यो। फलत नेपाल सरकारले राजकीय कुशल क्षमताको अधिकार प्रयोग गर्न बाध्य भयो। भारतबाट हजारौं स्थानमा सीमा अतिक्रमण भएको छ। तीमध्ये विगत 60-65 वर्षदेखि अतिक्रमित र सैन्य उपस्थितिमा कब्जा भएको भूमिप्रति नेपालको गुनासो रहिआएको थियो। यद्यपि
त्यहाँका नेपाली जनतालाई जबरजस्ती भारतीय बनाउने र धेरै सेवा सुविधा दिएर किन्ने एवं नेपाल राज्यको हर कुनै पहुँच हटाउने कार्य भएको हामीले पाएका छौँ र त्यो हामीले त्यहाँका 3000 जनतामा त्यो कुराहरू देख्न सक्छौँ। कमजोर राजनीतिक र प्रशासनिक नेतृत्वमा रहेको भए पनि नेपालको नेतृत्वले भारतीय नेतृत्व समक्ष गरेको न्यायिक अनुरोधलाई व्यवस्था गर्दै लिपुलेक, कालापानी र लिम्पियाधुरा नवलपरासीको सुस्ता क्षेत्र र देशका सयौं संख्याका सीमामा अतिक्रमण गरेको भारतले आज नेपालको एउटा साहस देखेको छ। तर इमानदारीताका साथ नेपाल भारत बीचको समस्या समाधान गर्ने र नेपाली जनता र नेपालका राजनीतिक दलहरूलाई विश्वास लिने प्रयास भारतबाट कहिले पनि भएको हामीले पाएका छैनौं। उल्टो नेपालको राजनीतिक अस्थिरता र प्रशासनिक कुशासनलाई बढाएर राजनीतिक दल नेतृत्वमा प्रवेश गरी खेल्ने, नेतृत्व पन्थीलाई सहयोगको मूल्यको सेवा सुविधा उपलब्ध गराएर लाखौं लाख राज्यको साधन स्रोत लुट्ने तथा नेपालीलाई नै आपसी संघर्षमा फसाएर एक अर्काका बीचमा जानी दुश्मनजै अविश्वास खडा गरेर खेल्ने जुन धृष्टता अथवा जुन धृष्ट राजनीति भारतीय नेतृत्वले गर्दै आएको थियो, झट्ट देख्न र सुन्नमा भारतले नेपालको तराई मधेस क्षेत्रका जनताप्रति संवेदनशील भएको नारा दिने, राजनीतिक अधिकारमा कतै काठमाडौँ र पहाडी बाहुन क्षेत्रीको शासनले समग्र मधेस मुस्लिम र जनजाति आदिको शोषण त भएको छैन भने तराई मधेस क्षेत्रमा समानुपातिक विकास र जनप्रतिनिधित्व हुन सकेन भन्दै विषको घोल हालिरहने तर सयौं वर्षदेखि आपसमा फुटाउ अनि राजनीति नेपाल र नेपालीको जीवनस्तर अभिवृद्धि गर्न नदिने षड्यन्त्रकारी भूमिका खेल्ने भारतको चालबाजी मात्र रह्यो। मधेस तराईको हित र समृद्धिको लागि भारतबाट विशेष पहल भएको छैन। यी सबै कुरा बुझ्न र आफ्नो सामर्थ्यमा आउन नेपाली नेतृत्वलाई धेरै समय लाग्यो। अन्ततः नेपाली राजनीतिको 2077 जेठ 31 मा नेपालको संविधान दोस्रो संशोधन निशान छाप गुमेकोमा जबरजस्त अतिक्रमण गरिएको लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेको नयाँ नेपालको नक्सालाई प्रतिनिधि सभामा उपस्थित 2058 सांसदको एक मतको अनुमोदनले जीवनमा पहिलो पटक नेपाली भएकोमा गौरवान्वित हामीले महसुस गर्ने एउटा बाटो रहेको छ र म आफू स्वयंले पनि त्यो महसुस गरेको छु। हिमाल, पहाड, मधेस, तराई कोही छैन पराईको भावनात्मक सम्बन्ध प्रकट भएको छ। निरङ्कुश राजतन्त्रपछि सत्ता प्रतिपक्षमा रहेका नेपाली कांग्रेस र नेकपा राजनीतिक पार्टीको तथा नागरिक समाज एवं सबैको साहस र राष्ट्रियताको उच्च सम्मान गरिरहँदा नवउदयमान जनता समाजवादी पार्टीका शीर्ष नेताहरूको भनाई तथा उहाँहरूको विचार हामीले जुन सुन्यौं, जो सगरमाथा सरहको राजनीतिक उचाइको संसदको सम्बोधनले नेपाली जनताको शिर पनि धेरै माथि उठाएको छ। ती दुवै नेताले आफ्नो पार्टीको विद्यमान संवैधानिक प्रावधानका धेरै पक्षमा विमति छ। सामाजिक तथा प्राकृतिक न्यायका लागि संशोधनको आवश्यकता रहेको छ तापनि नेपाली राजनीतिको आन्तरिक समझदारीमा हरेक नेपालीले सामाजिक तथा प्राकृतिक न्याय पाउने वातावरण निर्माण गर्नु पर्दछ भन्ने मागसहित अहिलेलाई निशर्त संविधान संशोधनमा सर्वसहमतका साथ हामी पनि अगाडि बढ्न सक्छौं। विकल्प र स्वीकारेर देशभक्तिको उत्कृष्ट नमुना उहाँहरूले देखाउनु भएको छ। उहाँहरू दुवैलाई हामी मुरी भित्रबाटै धन्यवाद व्यक्त गर्न सक्दछौं, किनकि यो बेला देश एकता को मधेस को पहाड को तराई भन्ने कुरा हामीले यहाँबाट देख्न सक्छौं। पूरा देश एक ठाउँ उभिएको हामीले अनुभूत गर्न सक्छौं। जनता समाजवादी पार्टीको यो निर्णयको राजनीतिक महत्व निकट भविष्यमा नेपाल र नेपाली जनताको समग्र हितमा सकारात्मक देखिने पनि हामीले विश्वास गर्न सक्दछौं। जो हिजोको अवस्थामा विविध कारणले शासकीय नेतृत्व प्रवृत्तिमा आक्रोश पोखे पनि भूगोल र सिमानामा राजनीति नगर्न समाजवादी पार्टीले पार्टी नीति विपरीत काम नगर्न र नहिन्न पनि सचेत गराएको छ।
पार्टीको आदेशलाई उल्लङ्घन गर्न खोजेको र मातृभूमिको सवालमा माननीय सरिता गिरीले राष्ट्रघाती कदम चालेको ठहर गरेर गिरीलाई संविधान संशोधन खारेजको मागलाई फिर्ता लिन पनि जनता समाजवादी पार्टीले आदेश दिएको थियो, जुन उहाँले अस्वीकार पनि गर्नुभयो र संसदमै त्यो विधेयकलाई अथवा संविधान संशोधन विधेयकलाई खारेज पनि गरियो। राजनीतिक विमतिका पक्ष छन्, तर भूमिप्रतिको सौदाबाजी लड्न अस्वीकार गरेर पार्टीको लाइन विपरीत नजान सांसदहरूलाई व्हिप पनि जारी जनता समाजवादी पार्टीले गर्यो। राजनीतिको विमतिका पक्ष छन्, तर भूमिप्रतिको सौदाबाजीको बारेमा जसरी समाजवादी पार्टीले भारतीय दृष्टिकोणमा ठूलो जोखिम उठाएको छ, त्यसले बिना वर्दीका मधेसी जनताले नै खुल्ला सीमाको बावजुद आफ्नो जीवन र सम्पत्तिको त्यागबाट नेपालको रक्षा हुँदै आएको पनि प्रमाण दिएका छन्। समाजवादी पार्टीका राजनीतिक मागहरू के छन्, कसरी सहमति गर्ने, राजनीतिक बहस खाँचो हुन सक्छ, तर मेरो दृष्टिमा पनि भूगोल जनसंख्याका आधारमा राष्ट्रिय सभामा न्यूनतम 5 र अधिकतम 11 जनासम्म निर्वाचन र 3 सरकारले मनोनयन गर्ने 59 सदस्यीय न्यायिक हुन्छ, तर प्रतिनिधि सभाका 275 संख्यामा परिवार हुन अत्यन्त आवश्यक देखिन्छ। यसैले निर्वाचन क्षेत्र 115 बनाएर नयाँ जिल्ला कायम गरिनु पर्दछ। प्रत्यक्ष निर्वाचित सांसदको संख्या 115 र 7 प्रदेशबाट न्यूनतम 8 र अधिकतम 14 जना उम्मेद्वार बनाउने पद्धति अगाडि सारिनु पर्दछ। प्रत्येक प्रदेशलाई निर्वाचन क्षेत्र कायम गरी न्यूनतम 8 र अधिकतम 14 जना गरी 84 जना समानुपातिक सांसद चयन हुने व्यवस्था गरिनु पर्दछ। प्रत्यक्ष र समानुपातिक सहित संघीय व्यवस्थापिका प्रतिनिधि सभामा 199 तथा राष्ट्रिय सभामा 59 गरी 258 केन्द्रीय सांसद रहने गरी व्यवस्था ल्याउनु पर्दछ, जुन अत्यन्तै आवश्यक देखिएको छ। कतिपय सन्दर्भमा प्रदेश खारेजको कुरा उठाइएको छ, तर प्रदेश संरचना खारेज होइन, मितव्ययिता र प्रदेश मात्र जिल्ला र स्थानीय तह राखिनु न्यायोचित हामीले ठानेका छौं र त्यो हुन्छ पनि। त्यसैले हालका 7 प्रदेशमा 398 जना सांसद, 230 प्रत्यक्ष निर्वाचित र 168 समानुपातिक गरी चयन हुने पद्धति बसालिनु उचित देखिएको छ। हालको जिल्ला समन्वय समिति संरचना खारेज गरी 115 निर्वाचित सभापतिको संयोजकत्वमा जिल्ला भित्रका सबै स्थानीय तहका प्रमुख र उपप्रमुख पदेन परिषद सदस्य हुने र केन्द्र तथा प्रदेश तहका कामहरूको समन्वय अधिकार दिई अगाडि बढाउनु पर्ने देखिन्छ। सबै नेपालीले कोही कसैबाट विभेदित र अन्यायमा छैनौं भन्ने अनुभूति गर्न संविधान ऐन कानून व्यवस्था गरौं। राष्ट्रिय एकतामा कुनै दाग नलागोस्। यो ऐतिहासिक एकताको निरन्तरताका लागि सबैसँग संवेदनशील हुन र स्वाभिमानी भएर बाँच्ने पुर्खाको सम्मान गर्न विशेष आग्रह हामीले गर्दछौं। हामीले अहिले के देखिरहेका छौं भने देशको यो एकता सधैँ नटुटोस्। आज जसरी देश एकताबद्ध भएको छ, त्यसरी नै सदैव कुनै पनि कामको लागि, कुनै पनि विकासको लागि आज हामी हाम्रो भूमिको लागि एकता भएका छौं भने यस्तै हाम्रा विभिन्न विकास हुन्छन्। विभिन्न कामहरूमा सदैव एकजुट भएर हामी अगाडि बढ्यौं भने समृद्ध नेपाल, सुखी नेपालीको सपना जुन नेपाल सरकारले देखेको छ, सायदै त्यो टाढा हुने छैन, त्यो एकदमै नजिक आउने हामीले अठोट अथवा हामीले त्यो विश्वास लिन सक्दछौं। किनकि आज हामी देखेका छौं एउटा फेसबुक पेजबाट मात्रै विभिन्न ठाउँमा एउटा आह्वान गरेको भरमा विभिन्न कुनै पनि पार्टीको झण्डा नलिइकन विभिन्न युवा पुस्ताका व्यक्तिहरू त्यो ठाउँसम्म उर्लिरहनु भएको छ भने हामीले त्यही कार्यलाई अगाडि बढाई सरकारलाई घचघचाउने र सही कामको लागि सबैलाई एकजुट बनाइराख्न सक्यौं भने हाम्रो देश धेरै छिटो प्रगतिको बाटोमा अगाडि बढ्नेछ। जसले गलत गर्छ उसलाई निकाल्नु सक्नुपर्छ भनेर आज जसरी जसपाले एउटा हामीलाई
उदाहरण दिएको छ सरिता गिरीलाई पार्टीबाट निकालेर। त्यही अनुसारको काम सबै पार्टीहरूले गर्न सकुन्, एक मत भई अगाडि बढ्न सकुन् भन्ने हाम्रो शुभकामना। आजको भनाइ यही म यिनै भनाइहरूलाई राख्दै टुङ्गाउन चाहन्छु। नमस्ते।